नमस्ते, म टङ्क काफ्ले आशिष बैजनाथ चार बनियाबार मेरो घर। म अहिले नारायण गौडेल समूहको तर्फबाट सचिवको उम्मेदवार नेपाली कङ्ग्रेस बाँके। एउटा कुरा त के हो भने आज देशभरि म बाँकेको नेतृत्व दाबी गर्दै गर्दा म युवाहरू जुन राजनीतिप्रति वितृष्णा छ के छ भने युवाहरू राजनीति भनेपछि ह्या यो कमजोर मान्छेले गर्ने हो भन्ने छ, त्यसलाई म होइन भनेर हटाउन सक्छु भन्ने पहिलो कुरा हो। दोस्रो कुरा के हो भने कुनै पोखरी फोहोर हुन्छ त्यो पोखरीको ढिकमा उभिएर पोखरी सफा गर भनेर मात्रै हुँदैन, पहिलो आफू पोखरीभित्र छिर्नुपर्छ पोखरी सफा गर्नलाई। त्यो भएको कारणले म युवा हो, म जस्ता हजार युवाहरू राजनीतिप्रति वितृष्णा छ, ती युवाहरूलाई मैले जोड्ने काम गर्नेछु, पहिलो मेरो काम त्यो हुनेछ। दोस्रो काम, यो द्वन्द्वकालमा भएका शहीद बेपत्ता परिवारहरू छन्, सम्पूर्ण पार्टीभित्र रहेका ती परिवारहरूलाई द्वन्द्वको मलम लगाउने काम हाम्रो नेतृत्वले गर्नेछ भन्ने मेरो प्रतिबद्धता हुनेछ। बाँकेले युवा सशक्त, फेरि युवा भन्दै गर्दा हाम्रो वृद्धहरूलाई अवहेलना गरेको जस्तो होला, उहाँहरूको सुझाव सल्लाह लिने तर युवाहरूले काम गरिदियोस् भन्ने छ। युवाहरूमा पनि खास गरी हिजो ग्रास लेभलदेखि काम गरेका युवाहरूलाई युवाहरू आउन् र सङ्गठन गरून्, सङ्गठनका निमित्त लागुन् भन्ने जुन ध्येय छ त्यो ध्येय हाम्रो नेतृत्वले पुरा गर्नेछ र सम्पूर्ण हाम्रा क्षेत्रीय प्रतिनिधि आदरणीय नेताहरूले त्यो नेतृत्वलाई नै चयन गरी विजय गराउनु हुनेछ भन्ने मेरो व्यक्तिगत अपेक्षा पनि छ। काम गर्दै गर्दा प्रतिफल अवश्य मिल्छ। आज टङ्क काफले हिजो कर्णालीबाट छिर्दै गर्दा, कर्णालीबाट बाँकेमा आउँदै गर्दा टङ्क काफले आज बाँके जिल्लाको सचिवको उम्मेदवार बन्छ भन्नेमा धेरैलाई विश्वास थिएन। आज मैले काम गर्दै गर्दा पार्टीले एउटा मूल्याङ्कन पनि गर्यो। आज मैले 57 सालदेखि नेपाल विद्यार्थी सङ्घमा काम गरेर आज यहाँ आउँदै गर्दा म जसरी आज बाँके जिल्लाको सचिव उम्मेदवार हुन सफल भएँ, भोलि बिहान अरू म जस्तै आदरणीय नेताहरू हुनुहुन्छ, युवा म सँगसँगै राजनीति गरेका युवाहरू हुन्छ, केन्द्रीय नेतृत्वमा पनि उहाँहरू जान सक्ने क्षमता भएका मान्छेहरू छन् र जानु पनि पर्छ। हामीले उहाँहरूलाई प्रेरणा दिएर, हामीले सहयोग गरेर माथि पुर्याउनुपर्छ भन्ने मलाई लाग्दछ। यो पार्टीभित्रको आन्तरिक विद्रोह गर्ने छ जुन चलन, एउटाले टिकट पायो अर्कोले हराउने। मेरो नेतृत्वको टिमले जित्यो भने जो मान्छेले अनुशासन पार्टीको हितभन्दा विपरीत अनुशासनहीनता गर्छ त्यो मान्छेलाई तुरुन्त स्पोर्टमा स्पष्टीकरण सोधेर कारवाहीको सिफारिस गर्न हामी एक नम्बरमा लाग्नेछौँ। दोस्रो कुरा, म कङ्ग्रेसमा लागिरहेको छु अनि केही साथीहरू कङ्ग्रेसभन्दा बाहिर हुनुहुन्छ, ती साथीहरूलाई जोड्ने काम पनि हाम्रो नेतृत्वले गर्नेछ। त्यही द्वन्द्व पीडित भएका मान्छेहरूको हामी घर घरमा पुग्न सकेका छैनौँ। आज चुनाव आयो हामी घरमा पुग्छौँ, चुनाव आएन भने हामी 5 वर्ष सेलाउँछौँ। आन्तरिक चुनावमा पनि त्यस्तो भइरहेछ, ती मान्छेहरूलाई जोड्छौँ। बाँके जिल्लामा देखिएका विसङ्गति का विरुद्धमा हाम्रो यो टिमले अझै सशक्त रूपमा लड्नेछ र नेपाली कङ्ग्रेसलाई अब आगामी आउने चुनावमा एक नम्बर पार्टी बनाउन हाम्रो नेतृत्व बाँके जिल्लाका सबै वडा स्थानीय तह जिताउन हामी लाग्नेछौँ, हाम्रो नेतृत्व लाग्नेछ। र हाम्रो मान्छे होइन, राम्रो मान्छेलाई टिकट दिनुपर्छ। यहाँ कतिपय खेलहरू हुन्छ, आज बाँके जिल्लाको अधिवेशन हुँदै गर्दा आज के भइरहेछ भने भोलि मलाई टिकट दिने मान्छेलाई, भोलि मेरो मान्छेलाई टिकट दिने मान्छेलाई आज जिताउनुपर्छ भन्ने छ। यदि टिकटको आश मात्रै गर्ने हो भने सधैँ नराम्रो मान्छे आउँछ, सङ्गठन गर्ने मान्छे आउँदैन। तपाईँहरू आदरणीय मतदाताहरूलाई मैले विशेष अनुरोध गर्न के चाहन्छु भने, आदरणीय हाम्रो नेता नै हो उहाँ, उहाँहरूलाई मैले के अनुरोध गर्दछु भने क्षेत्रीय प्रतिनिधि भनेको एउटा बौद्धिक लेभलको हो, उहाँहरूले आफ्नो मान्छे होइन राम्रो मान्छे ल्याउने नेतृत्वलाई चयन गर्नुहुनेछ भन्ने मेरो प्रतिबद्धता पनि हो, हाम्रा प्रतिबद्धता पनि हुन्। हामीले के हो भने सबै स्थानीय तहमा हाम्रो पार्टीले जित्दै गर्दा पनि हामीले त्यहाँ नभएका कुराहरूलाई, काम नभएका कुराहरूलाई हामीले हाम्रो नेतृत्वलाई घचघच्याउँछौँ। काम त गर्नु पऱ्यो बाबा, हिजो काम गर्नलाई नै आदरणीय मतदाताहरूले जुनसुकै पार्टीलाई दिए पनि काम गर्नलाई नै विजय गराएको हो नि। आफ्नो व्यक्तिगत स्वार्थका निमित्त र आफ्ना मान्छे भरण पोषणका निमित्तका आदरणीय मतदाताहरूले उहाँहरूलाई जिताउनु भएको होइन। त्यसको एक नम्बर मेरो टिम, हाम्रो टिम र विजय हुँदै गर्दा त्यसमा 100% हामी खबरदारी गर्नेछौँ। आदरणीय मतदाताहरू, आदरणीय क्षेत्रीय प्रतिनिधि, प्रदेश महाधिवेशन, महासमिति, महाधिवेशन लगायत क्षेत्रीय सभापति, प्रदेश सभापति, मेरा शुभचिन्तक आदरणीय क्रियाशील सदस्य लगायत अरू सहयोग गर्नुभएका आदरणीय मतदाता लगायत सम्पूर्णलाई मेरो के अनुरोध छ भने, टङ्क काफलेलाई तपाईँले विजय गराउँदै गर्दा
तपाईले नेपाली कांग्रेस भित्र अपहेलित हुनु पर्ने छैन पहिलो कुरा दोस्रो कुरा तपाईहरुको म पूर्ण रूपमा सम्मान मा कुनै आज आउने वातावरण सिर्जना गर्ने छैन संगठन प्रति म हिजो पनि दृढ थिए आज पनि दृढ छु भोलि अझै दृढ हुने प्रतिबद्धताका साथ मेरो उम्मेदवारी छ तपाईहरु आदरणीय नेताहरुले मलाई तपाईको अमूल्य मत दिएर मलाई विजय गराउनु हुनेछ भन्ने अपेक्षा राख्दै धन्यवाद जय नेपाल।